सबैभन्दा शक्तिशाली प्रधानमन्त्री नेपालको इतिहासमै भनेको जङ्गबहादुर राणा र भीमसेन थापा नै हुनुहुन्छ। उहाँहरू जस्तो देशभक्त राष्ट्रवादी र इतिहासकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीहरूको जन्म जयन्तीमा एउटा मतियार, एमसीसीको मतियार, एसपीपीको मतियार, महेन्द्र चौधरी र लेन्डु दोर्जेको भूमिका निर्वाह गरिरहेको विदेशी शक्तिको स्वार्थलाई हाम्रो देशमा परिपूर्ति गर्नका निमित्त दलालको भूमिका निर्वाह गरिरहेका हाम्रा सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको हैसियत छैन। शत्रु नै देशका सबैभन्दा ठुलो दलाल र घातक शत्रु भएका छन्। त्यसै कारणले गर्दा हामीलाई अमेरिका र भारतसँग त्यति चुनौती छैन, त्यति हामीसँग च्यालेन्ज छैन, त्यति डर छैन जति हाम्रा देशका आन्तरिक शत्रुसँग छ। जबसम्म नेपाल आमामाथि चाहिँ अस्तित्वमाथि खतरा आउँछ, सार्वभौममाथि च्यालेन्ज गर्ने काम गर्छन् हाम्रा नेताजीहरूले, तबसम्म हाम्रो रगत तुम्लिन्छ। हामी वीर गोर्खालीका सन्तान हौँ, नेपाल आमाका सन्तान हौँ। कति एमसीसी जुन तरिकाले जनताले दिग्भ्रमित गरेर चाहिँ रातारात व्याख्यात्मक घोषणाको नाममा चाहिँ पारित गरियो, यसलाई पनि तत्काल खारेजी गर्नुपर्छ भने हामीहरू सुरक्षित छौँ। हामीले जतिसुकै राष्ट्रघात गरे पनि जनताले के गर्न सक्छन् भनेर मौन रहेर नबस्नुहोस्। आज हामी तपाईँको 10 मिटर आएका छौँ, भोलि 1 मिटर नजिक आएर बन्दुक पनि सुट गर्न सक्छौँ। प्रधानमन्त्री पदलाई मात्र हामी सम्मान गर्छौँ। शेरबहादुर देउवा त्यो पदको लायक छैनन्। मलाई पहिला लाग्थ्यो ज्ञानेन्द्रले किन असक्षम भनेका होलान्, यी शेरबहादुर देउवालाई भन्थे यिनी असक्षम होइन, प्रधानमन्त्री पात्रका महासक्षम पात्र हुन् भन्ने कुरा उहाँ आफैले आफ्ना गतिविधिहरूबाट पुष्टि गर्नुभएको। 25-30 वटा सांसद किन्ने हैसियत राखेको छ अहिले भारतले। भित्रभित्र कैद छ, सबैलाई थाहा छ। आउँदै चुनाव 25-30 जना बढाउने गरी भोलि नेपाललाई सिक्किमीकरण र फिजीकरण गरे विदेशी झोलमा बिकेर भारतको सिंहदरबार र अमेरिकामा गएर संसद सुचारू गर्ने यस्ता नेताहरूलाई हामी सम्पूर्ण नेपाली जनता एकजुट भएर सडकमा ल्याएर जुत्ता हान्न सक्ने हामीमा क्षमता छ। बेचेर नेपाली जनताको स्वाधीनतालाई मिच्ने काम गरेका छन्। यसको हामीले घोर विरोध गरिरहेका छौँ, गर्नेछौँ। कुनै पनि शक्तिबाट परिचालित भएका छौँ भने हामी यही तपाईँहरूको अगाडि हामी सजाय भोग्न तयार छौँ। धन्यवाद। यो भीमसेन थापा जो हाम्रो नेपालकै पहिलो प्रधानमन्त्री जुन हुनुहुन्थ्यो, उहाँ र नेपालको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री नेपालको इतिहासमै भनेको जङ्गबहादुर राणा र भीमसेन थापा नै हुनुहुन्छ। उहाँहरू जस्तो देशभक्त राष्ट्रवादी र इतिहासकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीहरूको जन्म जयन्तीमा एउटा मतियार, एमसीसीको मतियार, एसपीपीको मतियार, महेन्द्र चौधरी र लेन्डु दोर्जेको भूमिका निर्वाह गरिरहेको विदेशी शक्तिको स्वार्थलाई हाम्रो देशमा परिपूर्ति गर्नका निमित्त दलालको भूमिका निर्वाह गरिरहेका हाम्रा सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको हैसियत छैन। उहाँले त्यो अधिकार छैन कि त्यति देशभक्त राष्ट्रवादी हाम्रा प्रधानमन्त्रीहरूको जन्म जयन्तीमा चाहिँ उहाँ चाहिँ प्रमुख अतिथि भएर आउनुहोस्, जसले चाहिँ आज हाम्रो देशको नागरिकता किनबेच गरिरहनु भएको छ। संसारमै कहीँ पनि छैन होला जहाँ चाहिँ एक हातमा सिन्दुर र मङ्गलसूत्र र अर्को हातमा चाहिँ त्यही दिन तपाईँको हातमा नागरिकता प्राप्त गरिएको होस्। हामीले के भनेका छौँ भने अङ्गीकृतलाई हुन्छ, हामीले 5 वर्ष या 7 वर्ष जबसम्मको अङ्गीकृतको समयावधि राख्छौँ तबसम्म हामीले एउटा आर्थिक र सामाजिक अधिकार उपभोग गर्न मिल्ने गरी एउटा परिचय पत्र दिन हामीलाई कुनै आपत्ति छैन। तर एक हातमा सिन्दुर र मङ्गलसूत्र पाएकै दिनमा चाहिँ राजनीतिक अधिकार उपभोग गर्न पाउने, यसप्रति हाम्रो घोर आपत्ति छ। भारतसँग खुला सिमाना हाम्रो जुन रहेको छ, इतिहासका पाना पल्टाएर हेर्नुपर्दा पञ्चायतकालदेखि नै भारतले चाहिँ नेपालले जसरी सिक्किमीकरण र फिजीकरण गर्ने दुष्प्रयत्न गर्दै आइरहेको छ, त्यतिखेर राजा महेन्द्रले यसलाई प्रयत्नलाई परास्त गरिदिनु भयो। तर अहिले त आन्तरिक शत्रु नै देशका सबैभन्दा ठुलो दलाल र घातक शत्रु भएका छन्। त्यसै कारणले गर्दा हामीलाई अमेरिका र भारतसँग त्यति चुनौती छैन, त्यति हामीसँग च्यालेन्ज छैन, त्यति डर छैन जति हाम्रा देशका आन्तरिक शत्रुसँग छ, जो आज विदेशी शक्तिको स्वार्थ परिपूर्ति गर्नका निमित्त चाहिँ आन्तरिक दलालको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। त्यसै कारणले गर्दा यो गणतन्त्र नामको गणतन्त्र हो। हामीले प्रधानमन्त्रीज्यूलाई बारम्बार विज्ञप्ति दिने प्रयास गऱ्यौँ, तर हामी त सामान्य जनता, कुनै सङ्गठनमा आबद्ध पनि छैनौँ, देशभक्त नागरिक जनता मात्र हौँ। जबसम्म नेपाल आमामाथि चाहिँ अस्तित्वमाथि खतरा आउँछ, सार्वभौममाथि च्यालेन्ज गर्ने काम गर्छन् हाम्रा नेताजीहरूले, तबसम्म हाम्रो रगत तुम्लिन्छ। हामी वीर गोर्खालीका सन्तान हौँ, नेपाल आमा सन्तान हौँ। त्यसै कारणले गर्दा चाहिँ हामीहरू अब चाहिँ डाइरेक्टली एकचोटि प्रधानमन्त्रीज्यूलाई भेटेर नै तपाईँले तुरुन्तै संयुक्त राज्य अमेरिकालाई पत्राचार गर्नुहोस्। एसपीपीको किन अहिलेसम्म पत्राचार भएको छैन र मुख्यतः नागरिकता विधेयक जुन तपाईँ विदेशी स्वार्थमा लादिएर यहाँ ल्याउनु भएको छ, यो दुईटा प्रावधान, एउटा अङ्गीकृत नागरिकताको समयावधिलाई कम्तीमा पनि 7 वर्ष गरियोस्, तबसम्म बरु सांस्कृतिक र आर्थिक अधिकार उपभोग गर्नलाई परिचय पत्रको व्यवस्था गर्दा हुन्छ। तर कम्तीमा 7 देखि 10 वर्षको चाहिँ राजनीतिक अधिकारको लागि चाहिँ समयावधि तोकिनुपर्छ नागरिकताको लागि भन्ने हाम्रो मूल विषय रहेको छ। साथसाथै चाहिँ एउटा चाहिँ बेवारिस
लावारिस जसको आमा बुवाको तथ्याङ्क पनि हुँदैन, जसको अत्तो पत्तो हुँदैन, उहाँहरूले चाहिँ वंशजको आधारमा चाहिँ 18 पुगेपछि नागरिकता दिने भनिएको छ। सायद भारतसँग हाम्रो खुल्ला सिमाना नभएको भए यो उपयुक्त हुन्थ्यो होला, तर भारतले जुन दुष्प्रयत्न इतिहासको लामो समयदेखि गर्दा आइरहेको छ र हाम्रो खुल्ला सिमाना जहाँ नेपाल सरकारसँग कति भारतीयहरू आउजाउ गर्छन् भन्ने आधिकारिक तथ्याङ्क पनि छैन। यस्तो अवस्थामा चाहिँ यो पनि राष्ट्रको हितमा छैन। अरू बाँकी नागरिकता विधेयकका प्रावधानहरू चाहिँ मैले अध्ययन गर्दाखेरि चाहिँ राष्ट्रिय हितमा छन्। त्यसै कारणले गर्दा विशेष गरी यी दुई प्रावधान खारेज गरिनुपर्छ। एसपीपीको संयुक्त राज्य अमेरिकाले तुरुन्त नेपाल सरकारबाट कूटनीतिक तहबाट पत्राचार गरिनुपर्छ र राष्ट्रघाती एमसीसी जुन तरिकाले जनताले दिग्भ्रमित गरेर चाहिँ रातारात व्याख्यात्मक घोषणाको नाममा चाहिँ पारित गरियो, यसलाई पनि तत्काल खारेजी गर्नुपर्छ भनेर 3टा मागसहित चाहिँ हामी देशभक्त नागरिकहरू कुनै पार्टी या सामाजिक अभियानको प्रतिनिधित्व नगरेर स्वतन्त्र देशभक्त नेपाली नागरिकको हैसियतले चाहिँ हामीहरू चाहिँ शेरबहादुर देउवाज्यूलाई च्यालेन्ज दिन हामी गएका हौँ, उहाँलाई चुनौती दिन गएका हौँ। तपाईँहरूको नजिक हामी त आउन सक्छौँ भने जो पनि तपाईँको नजिक आउन सक्छ। तपाईँको नेपालको सेक्युरिटी कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसै कारणले गर्दा चाहिँ तपाईँहरू चाहिँ हामीहरू सुरक्षित छौँ। हामीले जतिसुकै राष्ट्रघात गरे पनि जनताले के गर्न सक्छन् भनेर मौन रहेर नबस्नुहोस्। आज हामी तपाईँको 10 मिटर आएका छौँ, भोलि 1 मिटर नजिक आएर बन्दुक पनि सुट गर्न सक्छौँ, छातीमा गोली पनि हान्न सक्छौँ। त्यो ल्याकत अर्जुन राज पौडेलले राख्छ, विप्लव खड्काले राख्छ, सोम शर्माले राख्छन्, हरेक देशभक्त नेपाली नागरिकहरूले राख्छन्। हामीले देशको प्रधानमन्त्री पदलाई सम्मान गर्छौँ, तर त्यो प्रधानमन्त्री पदको दुरुपयोग गरेर दलालको भूमिका निर्वाह गर्ने राष्ट्रघाती देशघाती पात्रहरूलाई हामीले सम्मान गर्न चाहदैनौँ। प्रधानमन्त्री पदलाई मात्र हामी सम्मान गर्छौँ। शेरबहादुर देउवा त्यो पदको लायक छैनन्। मलाई पहिला लाग्थ्यो ज्ञानेन्द्रले किन असक्षम भनेका होलान्, यी शेरबहादुर देउवाले भन्थे यिनी असक्षम होइन, प्रधानमन्त्री पात्रका महासक्षम पात्र हुन् भन्ने कुरा उहाँ आफैले आफ्ना गतिविधिहरूबाट पुष्टि गर्नुभएको छ। प्लान चाहिँ यो बाहेक अरू त्यो हिजो प्ले कार्ड गर्नुभयो, नाराबाजी गर्नुभयो, प्रधानमन्त्रीको अगाडि प्रधानमन्त्री भाषण गर्न जाने थियो होइन, त्यो बाहेक अरू त्यति नै गर्ने थियो कि अरू केही प्लान फर्दर होइन? हाम्रो हिजोको चाहिँ जुन योजना थियो त्यसमा हामीले कुनै पनि यहाँ जुत्ता या धेरै मान्छेहरूले अतिरञ्जित पनि गर्नुभयो, उहाँहरूले जुत्ता हान्न जानुभएको थियो या भनौँ न कुनै हिंसक गतिविधि गर्न जानुभएको थियो। हामीहरूले चाहिँ उहाँलाई एउटा शान्तिपूर्ण ढङ्गले चाहिँ एउटा ब्यानर हाम्रो पर्चा हामीले बनाएका थियौँ, त्यो लिएर चाहिँ हामीले शान्तिपूर्ण ढङ्गले प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न गएका थियौँ। र हामीले यो गोली हान्ने भनिरहँदा पनि हामी गएर अब गोली ठोक्छौँ भन्न खोजेको होइन। आज तपाईँले राष्ट्रघात गरिरहँदाखेरि नेपाली नागरिकहरू यति नजिक आउन सक्यो भने तपाईँको सेक्युरिटीले नेपाली नागरिकको शक्तिलाई रोक्ने ल्याकत राख्दैन। भोलि जसले पनि आएर तपाईँले सिन्जो आबेको हाल गर्न सक्नु, उनी त बरु एउटा देशभक्त प्रधानमन्त्री थिए, यिनीहरू त को छन् देशभक्त? न प्रचण्ड देशभक्त, न ओली देशभक्त, न शेरबहादुर देउवा देशभक्त। त्यही भएर तपाईँहरूलाई पनि जनताले जेसुकै गर्ने पनि ल्याकत राख्छन्। बेलामै सुध्रिनुहोस्, यो राष्ट्रघाती कदमहरूलाई फिर्ता लिनुहोस् भनेर चाहिँ चुनौती दिन मात्र गएका हौँ। कतिपयको टीका टिप्पणी पनि छ यो चाहिँ श्रीलङ्काको सुरुवाती हो भनेर। यो श्रीलङ्काको सुरुवाती हो, पक्कै नै हो। किनकि देशको राष्ट्रियता, स्वाधीनता र स्वाधीन जनताका निमित्त लड्ने लडाइँ यसलाई नै श्रीलङ्का जस्तै नै मानिन्छ। किनकि श्रीलङ्कामा पनि हेर्नुहोस्, आज त्यहाँका राष्ट्रपति विश्वको कुन चाहिँ दुलामा गएर लुक्नुभयो कसैलाई थाहा छैन। हेर्नुहोस्, देशमा पनि आज त्यही हुँदैछ। देश श्रीलङ्का बनिसक्यो। अस्ति भर्खर नै नेपालको अर्थतन्त्रले विश्व ब्याङ्कलाई कति 12 अर्ब होइन 12 अर्ब रुपियाँ नमागेको थियो भने देश गइसकेको थियो। हेर्नुहोस्, त्यो अवस्थामा देशसँग अहिले चुनाव गर्ने पैसा पनि छैन। कुन चाहिँ विदेशीलाई अब हामीलाई सहयोग गर्नुहोस् चुनावमा भने पैसा माग्ने अवस्था छ। हेर्नुहोस्, देशको राष्ट्रियता, भौगोलिक अखण्डतालाई हेर्ने हो भने यिनीहरूले कुन चाहिँ राष्ट्रहितका लागि गरेका छन्, कुन चाहिँ कुरा गरेका छन्। हेर्नुहोस्, नागरिकता विधेयकमा उहाँले सबैजना साथीहरूले हाम्रो पुरै तपाईँहरूलाई बुझाइसक्नुभयो। योमा धेरै कुरा भन्न आवश्यक पनि छैन जस्तो लाग्छ। यो प्रावधान जुन छ हामीले यो समय म्याद थप्नु पर्यो। घाँटीमा मङ्गलसूत्र ढल्काउँदै र सिन्दुर हाल्दैमा भोलिपल्ट नेपालको नागरिकता पाउने हो भने अहिले कम्ती नभए भने भारतबाट नेपालको जुन त्यो भूभागमा, यो तराई भूभागमा करिब 8-10 लाख महिलाहरू हुनुहुन्छ, उहाँ सबैले एकैचोटि नागरिकता दिदिने त? नेपालमा तपाईँ हेर्न सक्नुहुन्छ, हामीले धेरै मान्छेहरूले गलत टिका टिप्पणी गर्नुभयो होला। त्यो गलत टिका टिप्पणी उहाँहरूले हाम्रो भनाइ बुझ्नु भएको छैन। हामीले पुरा नागरिकता विधेयक खारेज गर्नु भन्न खोजेका होइन नि त। हामीले त नागरिकता विधेयकबाट भएको त्यहाँ लेखिएका दुईटा बुदा छन्। हेर्नुहोस्, एउटा चाहिँ त्यो वैवाहिक अङ्गीकृत नागरिकता प्रावधानलाई खारेज गरौँ, त्यसलाई म्याद अवधि थपौँ र अरिसे जो बालबालिका छन् त्यो त हेर्ने हो भने हेर्नुहोस् नेपालमा 20 लाख भन्दा बढी छन्। भारतबाट नेपाल आएर जो यो सडकमा यो बसेर होइन जो भिख मागिरहेका व्यक्तिहरू छन् त्यो त 10 लाख 20 लाख मान्छे छन्। सबैले नागरिकता दिने हो भने त अनि त उनीहरूको कम्तीमा नभए पनि यही चुनावमा हेर्नुहोस्, आउँदै गरेको चुनावमा कम्तीमा नभए पनि 25-30 वटा सांसद किन्ने हैसियत राखेको छ अहिले भारतले।
भित्रभित्र रगत छ, सबैले थाहा छ। आउँदै चुनाव 25-30 जना बढाउने गरी भोलि नेपाललाई सिक्किमीकरण र फिजीकरण गरेर देशको भूभाग त अतिक्रमण गरिरहेछ। हेर्नुहोस् तराईमा हामीले देखिरहेछौँ। तर यहाँका नेताहरू बालुवाटारमा गएर विदेशी रक्सी विदेशी झोलमा बिकेर भारतको सिंहदरबार र अमेरिकामा गएर संसद सुचारू गर्ने यस्ता नेताहरूलाई हामी सम्पूर्ण नेपाली जनता एकजुट भएर सडकमा ल्याएर जुत्ता हान्न सक्ने हामीमा क्षमता छ। त्यो देखिसक्नु भएको छ। हिजो पनि हामी त्यहाँ अवैध व्यवहार गर्न सक्थ्यौँ, तर हामीले गरेनौँ नि। हामीले शान्तिपूर्ण ढङ्गले उहाँलाई माग राख्न खोजेको। हामी त्यो प्रधानमन्त्री पदलाई हामी सम्मान गर्छौँ। हेर्नुहोस्, तर त्यो प्रधानमन्त्री पदमा व्यक्तिलाई हामीले असम्मान गर्न खोजेका थिएनौँ। तर त्यो प्रधानमन्त्री पदमा बस्दै गर्दा जनताको हक र हितका लागि नसोचेर 5-6 चोटि प्रधानमन्त्री भइरहने क्रममा उहाँले राष्ट्रका हितका लागि काम गर्नुभएको छैन। एमसिसी एसपिपी हुँदै गरी यो नागरिकता विधेयक गरेर आफू बुढोकालमा मरेर जाने, यहाँका जनतालाई मार्ने जो सोच छ, यस्ता कुसंस्कार र कुबुद्धि भएका व्यक्तिहरूलाई पाखा लगाउनका लागि आज सम्पूर्ण देशभक्त राष्ट्रवादी युवाहरू एकजुट भइसकेका छौँ साथीहरू। जस्तो अब त्यहाँ तपाईँहरू त्यो नाराबाजी र प्ले कार्ड कम्प्लिट गरिसकेपछि प्रहरीले तपाईँहरूलाई समातेर लिएर आयो होइन। कतिपय ठाउँहरूमा हामी देखि पनि रहेको हुन्छौँ, शीर्ष नेता अथवा हाम्रो मेन व्यक्तिहरूलाई चाहिँ कतिपय ठाउँमा त्यस्तो किसिमको घटनाहरू घटेको ठाउँमा चाहिँ त्यो सन्दिग्ध व्यक्तिहरूलाई चाहिँ अलिकति हान्ने हुन्ने पनि त्यस्तो भएको पनि देखिन्छ। तपाईँहरू चाहिँ सरासर प्रहरीको भ्यानमा आउनुभयो कि केही भयो? त्यहाँ हामीलाई जब हामीले त्यो प्ले कार्ड प्रदर्शन गऱ्यौँ, हामीले स्पष्ट भनेका छौँ अझै पनि हामी कस्तो देशमा बाँचिरहेका छौँ कि हामीले प्रधानमन्त्रीलाई नागरिकता विधेयक खारेज गर सामान्य तरिकाले प्ले कार्ड पनि हामी देखाउन पाउँदैनौँ। कि त हाम्रो प्रधानमन्त्री होइन भन्नु पर्यो, कि यो देशका नागरिक यिनीहरू होइनन् भन्नु पर्यो, कि यो नागरिकको लागि बसेको होइन म भन्नु पर्यो। हामीले सामान्य तरिकाले प्ले कार्ड देखाएर नागरिकता विधेयक खारेज गर्नुपर्छ। जे राष्ट्रघात गरेका छौ, तिमी राष्ट्रघात गर्ने मान्छे, तिमी त कुर्सीमा बस्न लायक छैन, तिमीले सम्मानको साथमा चाहिँ आजैबाट बिदा माग्नुपर्छ। यो देशमा गणतन्त्र छ, गणतन्त्र मालिक बनेको जनता हुन्छ, तिमीहरू सबै नोकर हो। जे मालिकले भन्छ, जनताले जे भन्छ त्यो तिमीहरूले मान्नुपर्छ भनेर हामीले त्यहाँ स्पष्ट रूपमा भन्नु गएका थियौँ। तर त्यहाँ अलरेडी नै हामीलाई अब त्यहाँ अलिकति सुरक्षा थ्रेडको अवस्थामा जेड सेक्युरिटी बनाएको हुँदैछ। लगभग हामी घेरिसकेको थियो, हामी केही समय बोल्न पाएको थियो, तपाईँ मिडिया पनि देख्नु भएको छ। र हामी लगिसके पश्चात सायद हामीलाई अपहरण पनि गरियो, कहाँ के गरेर साथीले बल्ल बल्ल लास्टमा अलिकति थाहा पाउनु भएको थियो। यसमा सम्पूर्ण एकदम विशेष गरी नेपाली जनता, सम्पूर्ण जनताहरू जसले हाम्रो रिहाईको माग गर्नुभएको छ, उहाँको व्यापक प्रेसर सम्पूर्ण मिडियाकर्मीहरू, तपाईँ सम्पूर्ण मिडियाहरू लगायत नेपाली जनताहरू सबैले जुन तरिकाले सामाजिक सञ्जालहरू मार्फत आफ्ना भावना व्यक्त गर्नुभयो, सरकारलाई चुनौती दिनुभयो, प्रेसर दिनुभयो, त्यो प्रेसरले गर्दा आज हामी बिहान छुटेका छौँ। सम्भवतः यो जनताहरूको सहयोग नहुँदैन थियो, तपाईँको मिडियाको सहयोग हुँदैन थियो भने प्रहरीले हामीलाई अझै केही तरिकाले अझै दमन गर्न सक्थ्यो होला, अझै केही राख्न सक्थ्यो होला। यसमा कुनै प्रकारको यातना त्यस्तो छैन। मैले भने नि सम्पूर्ण जनताको एउटा चाहिँ व्यापक दबावको लागि चाहिँ अब यिनीहरूले केही गर्यो भने जनता उठ्छन् है। अब जनता उठेर अब प्रधानमन्त्री अगाडि चाहिँ उहाँले भने जस्तै 10 मिटरको अगाडि प्ले कार्ड मात्र होइन, अब गोली नै हान्छ भने डर त्रासले गर्दा उहाँले हामीलाई बिहानै छोड्न बाध्य हुनुभयो। टाक समेत तपाईँ हेर्न सक्नुहुन्छ। हामीलाई चाहिँ जुन जेड सेक्युरिटीका हाम्रा आर्मीका फोर्स हुनुहुन्थ्यो, सिभिल फोर्स, उहाँहरूले गर्दाखेरि यहाँ टाक समेत छुट्टिएको छ। घाँटीमा हामीलाई समातेर चाहिँ हजुरको उहाँहरूको रातो दाम छोपेर म एउटा ट्युमरको अपरेसन गरेको भर्खर श्वास प्रश्वासमा मलाई समस्या छ। मैले बारम्बार भने म एउटा श्वास प्रश्वासमा मलाई समस्या छ, मलाई अलिकति बिस्तारै गर्नुहोस् भन्दा पनि उहाँहरूले छोड्नु भएन। त्यसरी चाहिँ उहाँहरूले 5 मिनटसम्म त्यस्तो व्यवहार गर्नुभयो। तल पनि पुलिसले अलिकति चाहिँ केही दुर्व्यवहार चाहिँ लग्नुभन्दा अगाडि गर्नुभयो। त्यसपछिको व्यवहार अलिकति राम्रो थियो, पर त्योभन्दा अगाडि चाहिँ शारीरिक रूपमा हामीमाथि चाहिँ एकदम प्रतिकार गर्नुभएको हो। त्यसै कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने अन्तिममा 2007 सालमा जुन प्रजातन्त्र स्थापित भयो त्यतिखेर त कम्तीमा भारतीय प्रतिनिधिहरूलाई नेपाली जनताले देखिने गरी नियुक्ति गरिएको थियो। मन्त्रीमण्डलमा पनि मन्त्रीको नियुक्ति हुनुभन्दा अगाडि जनताले देखिने गरी चाहिँ हजुरको भारतीय प्रतिनिधिहरूको आशीर्वाद लिनु पर्थ्यो, भारत सरकारको आशीर्वाद लिनु पर्थ्यो। अहिले गणतन्त्र भनेर नाम फेरिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेर विश्लेषण गर्ने गरिन्छ, व्याख्या गर्ने गरिन्छ। तर यहाँ फरक के मात्र छ भने 2007 साल महेन्द्रले पञ्चायत तपाईँको लाद्नुभन्दा अगाडि जुन राष्ट्रहितमै थियो, फेरि राष्ट्रको विपरीतमा थिएन, राष्ट्रहितमै उहाँले लाद्नु भएको पञ्चायतभन्दा अगाडि चाहिँ जनताले देखिने गरी थियो। अहिले चाहिँ जनताले नदेखिने गरी चाहिँ भित्रभित्र राजदूत नियुक्ति हुने बित्तिकै भारतीय राजदूतको आशीर्वाद माग्न, पाउ समात्न जाने, मन्त्री नियुक्ति हुने बित्तिकै भारतीय राजदूतावासमा गएर पाउ समात्न जाने, नेपालका हरेक राजनीतिक गतिविधिमा भारतको 99.99% चाहिँ आज हस्तक्षेपकारी भूमिका छ। फरक के मात्र छ भने जनताको अगाडि चाहिँ यो छ भन्ने कुरा चाहिँ हाम्रा नेतृत्वहरूले ल्याकत राख्दैनन्। त्यसै कारणले गर्दा
आर्थिक समृद्धिका निमित्त गाँस बाँस कपासका नेपालमै सुनिश्चित गर्नका निमित्त निर्यातमुखी आर्थिक व्यवस्थालाई निर्माण गर्नका निमित्त देशभक्त नेतृत्वहरूका आवश्यकता छ। त्यसका निमित्त अब यी पात्रहरू गतिला छैनन्, सक्षम छैनन् भन्न चाहन्छु। अहिले यो लोकतन्त्र चाहिँ कोही छ कि भन्ने हाम्रो पछाडि कोही पनि छैन, प्रमाणित गरिदिनुहोस्। हाम्रो पछाडि कोही छैन होइन। अहिले काहीँ झोले भ्रष्ट नेताहरूले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ धज्जिया हान्ने काम गरिरहेका छन्। हेर्नुहोस्, सुशासन र शान्तिका नाममा धज्जिया हानेर सम्पूर्ण नेपाली जनतालाई सम्पूर्ण नेपाली जनतामाथि जुन यो नागरिकता बेचेर नेपाली जनताको स्वाधीनतालाई मिच्ने काम गरेका छन्, यसको हामीले घोर विरोध गरिरहेका छौँ, गर्नेछौँ। तपाईहरुको पछाडी कोही छैन? कोही छैन। हाम्रो पछाडि नेपाली जनता हुनुहुन्छ। होइन, हाम्रो पछाडि नेपाली जनता हुनुहुन्छ। हामी विशेष सम्पूर्ण समूह हो, स्वतन्त्र समूह। यहीबाट पनि भन्न चाहन्छु, विशेष गरी हामी रिहा हुँदा बित्तिकै यसो 2-4वटा हामीले फेसबुकमा यसो स्टाटस देखेका थियौँ। सबै झोले हुन्, यिनीहरू चाहिँ विभिन्न पार्टीबाट कार्यकर्ता परिचालित जुन यो चाहिँ नेपालको सत्ता राम्रो गरिरहेको सत्तालाई चाहिँ शेरबहादेवलाई ढलाउने उसको विरुद्धमा नियोजित षड्यन्त्र गरेका मान्छे हुन् भन्नुभएको छ। हामीलाई प्रमाणित गर्नुहोस्, हामी कुनै पनि शक्तिबाट परिचालित भएका छौँ भने हामी यही तपाईँहरूको अगाडि हामी सजाय भोग्न तयार छौँ। र फेरि पनि हामीले भन्न चाहन्छौँ, आज प्रहरीले छोप्यो र हामीलाई छोड्यो, डरायो होला यिनीहरू, अब थाक्यो होला यिनीहरू, अब कोही बोल्दैन होला भन्ने सोच्नु भएको छ भने तपाईँको त्यो सबभन्दा ठुलो भ्रम हो। क्रान्ति अब सुरुवात भइसकेको छ। क्रान्ति आज 3 जना युवाले गरे, भोलि बिहान 3 करोड युवाले गर्नेछन्। जसरी आज सामान्य एउटा पर्चामा त देखाएर गरिएको थियो भने भोलि बिहान देशका प्रधानमन्त्री मन्त्री जसले यो देश बेच्ने दुस्साहस राख्छ, जसले यो देश बेच्ने दुष्कोसिस राख्छ, ती देश बेच्ने दलालहरूलाई हामीले चाहिँ सिधै गएर छातीमा बम हान्नेछौँ। त्यो बम भनेको गोलीको पनि हुनसक्छ, त्यो बम भनेको विचारको पनि हुनसक्छ, त्यो बम भनेको हरेक किसिमले हुनसक्छ, त्यो बम भनेको जनताको आक्रोशको हुनसक्छ। तपाईँ खबरदार हुनुहोस्, तपाईँ सतर्क हुनुहोस्। अब देश बेच्ने छुट तपाईँ कसैलाई पनि छैन। यो देश सबै नेपाली जनताको हो। यो देश पार्टीका कार्यकर्ता, पार्टीका झोले नेता, पार्टीका प्रधानमन्त्रीको होइन। यो देश जनताको हो। जनताको अधिकार भएको देशमा, जनताको सार्वभौम सत्ता सम्पन्न भएको देशमा जनताको कुरा सुनियोस्। यो सुनिएन भने यस्ता घटना दिनदिनै घट्नेछन्। आज हामी पाएका छौँ, भोलि अरू युवाहरू आउनेछन्। जस्तो तपाईँहरूलाई एउटा अभद्र व्यवहारको प्रधान जस्तो उसलाई जुन किसिमको व्यवहार गर्नुभयो, त्यो अभद्र व्यवहारको मुद्दा पनि लाग्न सक्थ्यो। कानुन त जाने हो भने तपाईँले कुनै एउटा सम्झौता गरेर होइन, हाम्रो त भिभिआइपी थ्रेड मुद्दा हाल्ने तयारी गरिसकेका थियो। मैले अघि पनि सम्झौता पाइसकेको थिएँ। सम्झौता हामीले केही गरेको छैन। त्यहाँ यस्तो आएको थियो भनेर एउटा सम्झौता त्यहाँ आएर नारा जुलुस गरेका थिए के युवाले नागरिकता विधेयक सम्बन्धी भनेर, त्यति नै हो। जिम्मा लिनुभयो भन्नुभएको छ। हामी अब तिमीहरूले यो गर्न पाउँदैनौ भन्ने हस्ताक्षर गरेर आउँछौ जस्तो लाग्छ तपाईँहरूलाई? हामी त यो देश हामीलाई यस्तो चुनौती दिने ल्याकत राख्दैन नि। देश बेच्ने दलालहरूले हामीलाई चाहिँ यो तरिकाले व्यवहार गर्ने यिनीहरूले ल्याकत राख्दैनन्, हिम्मत राख्दैनन्। हामी त लडिरहेको छौँ। आन्दोलनको स्वरूप पनि धेरै किसिमका आन्दोलनका स्वरूपहरू छन्। त्यो बाहेक अलिकति फरक आन्दोलन पनि गर्न सकिन्थ्यो। तपाईँले जुन किसिमको एउटा देशको प्रधानमन्त्रीमाथि जुन किसिमको व्यवहार नाराबाजी गर्नुभयो त्यो अलिकति ठिक भएन, उचित भएन पनि भयो। हामीले बारम्बार चाहिँ प्रधानमन्त्रीसँग भेट्ने होइन, उहाँलाई चाहिँ ज्ञापन पत्र बुझाउने कोसिस गर्यौँ, तर हामी असफल भयौँ। यो यहाँका स्वाधीन र राष्ट्रका लागि बोल्ने व्यक्तिहरू, जनताको आवाज यो सरकारले सुन्दैन रहेछ। यहाँका सांसद र यहाँका मन्त्रीहरूले सुन्दैनन्। त्यस कारणले हामी बाध्य भएर त्यहाँ गएर नारा जुलुस गर्न बाध्य भएका हौँ, पम्पलेट देखाएर। विशेष गरी के बुझ्नुपर्छ भने यसमा यो पनि नयाँ स्वरूप नयाँ होइन। अहिलेसम्म कुनै पनि जनताले सिधा शेरबहादुर देउवाको अगाडि गएर त्यसरी बोल्ने आँट गर्नुभएको थिएन। हामीले सुरुवात गऱ्यो, यसको मतलब हामी जनताको प्रतिनिधि भएर गएको थियौँ। हामी सबै जनताको आवाज दिएर गएका थियौँ। बिस्तारै यो सुरुवात हुन्छ। यो नयाँ तरिकाको आन्दोलन पनि हो। यसमा तपाईँहरूले चाहिँ स्पष्टमा के बुझ्नुपर्छ भने हामीले त्यहाँ नराम्रो तरिकाले अथवा उशृङ्खल क्रियाकलाप गरेको पनि होइन। हामी जस्ट त्यहाँ तपाईँ भिडियो पनि हेर्नु भएको छ होला, हामी जस्ट प्रेकार लिएका छौँ। नागरिकता विधेयक खारेज गर्नुपर्छ। तपाईँ देशको नालायक प्रधानमन्त्री, तपाईँ देशको प्रधानमन्त्री बन्न योग्य मान्छे होइन। तपाईँले राजीनामा दिनुपर्छ। एमसिसी पास हुनु हुँदैन। एमसिसी पास गरेर तुरुन्त खारेज गर्नुपर्छ। एसपिपी सम्झौता तुरुन्त हामी नेपालमा संलग्न छैन भनेर लेखियोस्। हामी उनलाई त गाली गलत त केही गरेको छैन। त्यो त हाम्रो अधिकार हो। जनताले आफ्नो कुरा राख्न पाउनुपर्छ। कार्यकारी अधिकार बोकेका प्रधानमन्त्री समक्ष हाम्रो कुरा राख्नु पर्ने संविधान स्पष्ट लेखेको छ। त्यो अधिकारलाई प्रयोग गरेर हामी गएको छ। हामी कुनै उशृङ्खल तरिकाले कानुन मिचेर त गएको होइन नि त हामी। अन्त्यमा तपाईँहरू केही यो आम मिडियाहरू मार्फत आम जनतालाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? सम्पूर्ण नेपाली जनता जो राष्ट्रियता स्वाधीनता हामी बारम्बार भन्दै गइरहेछौँ, त्यसका लागि लडेर आवाज उठाएर हामी जस्तो युवाहरूलाई
थप हौसला र ऊर्जा दिनुहुने सम्पूर्ण मिडियाकर्मी र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस्ता विकृति र विसङ्गतिका विरुद्ध हामी सम्पूर्ण देशभक्तहरू एकजुट भएर यसको विरोध गर्नुपर्छ र थप ऊर्जाका साथ हामी थप कार्यक्रमहरूमा जोडिनेछौँ। बेला बेलामा हामीले जानकारी दिनेछौँ। थप कार्यक्रम हाम्रो सङ्घर्ष कार्यक्रमहरू सुरुवात छन्। विशेष गरी उहाँले पनि भनिसक्नुभयो, नेपाली जनताहरू जसले अहम भूमिका खेल्नुभयो, हाम्रो अहोरात्र हाम्रो भित्र जेल चलान हुँदै गर्दाखेरि रिहाईको निमित्त अहोरात्र माग गर्नुभयो र सम्पूर्ण मिडियाहरूले जसरी एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन्छ हामी तिनैजनाको तर्फबाट चाहिँ। नेपाली जनताहरू मिडियालाई धेरै धेरै धन्यवाद। हामी के भन्न चाहन्छौँ भने देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले हामी चाहिँ भित्र हिरासतमा रहिरहँदाखेरि चाहिँ हाम्रो रिहाईको लागि माग गर्नुभयो, यो सर्वसत्तावादी अधिनायकवादी राज्य सत्ताको विरुद्धमा विरोध गर्नुभयो, यसका निमित्त चाहिँ हामी एकदम तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो आन्दोलन रोकिएको छैन, यो निरन्तर जारी रहिरहन्छ र अब हाम्रा कार्यक्रमहरू हामी छिटै चाहिँ हजुरको प्रेस मार्फत चाहिँ सार्वजनिक गर्ने पनि प्रतिबद्धताका साथ आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।